यतिखेर हाम्रो बीचमा राजनीतिक विश्लेषक मोहरम खनाल हुनुहुन्छ। मोहरम खनालजी, हजुर, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ आज। अब देशको राजनीति कता जाला भन्नुहोस्। धन्यवाद ऋषिजी। देशको राजनीति त ठप्प जस्तै छ नि। यो फेरि संसद चाहिँ पुनर्स्थापना त भयो, तर पुनर्स्थापना भए पनि न मन्त्रीमण्डलले चाहिँ पूर्णता पाएको छ। यति लामो समयसम्म 1 महिना 1.5 महिनामा एउटा मन्त्री थपिन्छ। अब यसले चाहिँ आम चाहिँ सर्वसाधारण नागरिकका कामहरू अगाडि बढ्न सकेका छैनन्। यो चुनाव चाहिँ चाँडै भइदिए बरु चाहिँ अर्को चाहिँ सरकार आएर मार्ग प्रशस्त हुन्थ्यो भन्ने चाहिँ नागरिकको चाहिँ अब झन् बढी अपेक्षा हुन थाल्यो, किनकि सरकार भएको अनुभूति नै भएन नागरिकलाई। त्यसमा शेरबहादुर देउवाको नेतृत्व सरकारले पनि केही गर्न सकेन, जनचाहना अनुसार काम भएन। अनि पटक्कै सकेन। त्यो नागरिकको अपेक्षा नै अर्को थियो, किनकि दुई पटक संसद विघटन हुँदाखेरि जुन प्रकारको गति चाहिन्थ्यो सरकारको, त्यो गति चाहिँ पटक्कै देखिएन। कमसेकम नकारात्मक गति चाहिँ यसभन्दा अघिल्लो सरकारको थियो, त्यसलाई चाहिँ सकारात्मक गतिमा चाहिँ बदल्नु पर्थ्यो। तर यो गठबन्धनमा आफ्नै गठबन्धनभित्र पनि समस्या छ। ती गठबन्धनका चाहिँ दलहरू कुनै चाहिँ अलिकति पुनर्निर्मित भइसकेका छैनन्। उदाहरणको लागि चाहिँ नेकपा एकीकृत समाजवादी अझै पूर्ण रूपमा आफ्नै आन्तरिक चाहिँ समस्याहरूबाट चाहिँ गुज्रिरहेछ। उसले चाहिँ कसरी मन्त्रीमण्डलमा पठाउने नामावलीहरू पठाउनमा उसलाई पनि चाहिँ कठिनाई होला। अर्कोतिर चाहिँ यो सङ्घीय समाजवादी पार्टी छ, उसलाई पनि चाहिँ धेरै खालका समस्याहरू चाहिँ आन्तरिक समस्याबाट गुज्रिरहेको देखिन्छ। र उसको अध्यादेश जसरी चाहिँ 20% केन्द्रीय समिति र संसदीय दलको चाहिँ 20% मात्रै भए पनि दल फुटाउन पाइने जुन प्रावधान थियो, त्यसले चाहिँ अर्को समस्या चाहिँ खडा गरिरहेछ त्यो पार्टीलाई, कि कतै आफ्नो पार्टी पनि फेरि चिउचिने हो कि भन्ने। त्यसमाले त्यसलाई निष्क्रिय गरेपछि मात्रै मन्त्रीमण्डलको चाहिँ काम अगाडि बढाउने भनिरहेछ। यो गर्दा गर्दै त 17 महिनाको समयसीमा छुट्टिँदै गएको छ। अब स्थानीय निकायको निर्वाचन आउँदैछ। त्यसमाले चाहिँ यो सरकार पनि सरकार चलाउन होइन कि बरु निर्वाचन गर्न मात्रै चाहिँ आएको जस्तो देखियो र यथार्थमा त्यतैतिर चाहिँ मुलुक चाहिँ जाने हो कि भन्ने लाग्छ। त्यसो अहिलेको निकास राजनीतिक घटनाक्रमलाई तपाईँले हेर्दाखेरि अब अर्ली इलेक्सन हो त, वैशाखमै निर्वाचनतिर गयो त मुलुक हो, बरु त्यतातिर जाँदाखेरि चाहिँ सजिलो हुने चाहिँ देखियो। र केपी ओलीले जुन आफैले यो संसद विघटन गर्दाखेरि जुन पटक चाहिँ कुनै पनि सरकार आए पनि निर्वाचन बाहेक अर्को कुरा चाहिँ हुँदैन र यो खालको चाहिँ जुन कम्बिनेसन छ संसदको अहिलेको चाहिँ त्यो गणितीय कम्पोजिसनले चाहिँ कुनै पनि सरकार आए पनि त्यो चाहिँ टिकाउ हुँदैन भन्ने कुरा करिब प्रमाणित भयो जस्तो भयो। तर गठबन्धन सरकार बने पनि त्यसले चाहिँ राम्रो पर्फर्मेन्स गर्न सक्थ्यो। तर उहाँहरूका त्यो विगतका जुन कमी कमजोरी हुन् त्यसप्रति चाहिँ कुनै पनि मूल्याङ्कन छैन, कुनै पनि चाहिँ आफ्नो चाहिँ सिंहावलोकन छैन। अनि त्यसले गर्दाखेरि त्यो नयाँ सरकार बने पनि त्यो सरकारको कुनै न गति छ, न कुनै चाहिँ काम छ, न कुनै चाहिँ उत्साह छ। अब यो चाहिँ एकदमै सुस्ततामा गयो। तर हाम्रो देशको नेतृत्व किन चुकिरहेको छ, के कारणले कमी कमजोरी गरिरहेको छ र नेतृत्वप्रति जनताको आस्था र विश्वास किन घट्यो भन्नुहोस् त, के कारणले? अनि यो चाहिँ आन्दोलनबाट चाहिँ यो मुलुक आयो। यो आन्दोलनले के गर्दो रहेछ भने एकपटक असफल भएका नेताहरूलाई पनि फेरि त्यो सफलताको पगडी गुठाइदिँदो रहेछ त्यो आन्दोलनले गर्दा। किनकि त्यो आन्दोलन हुँदा नेताहरू पछाडि बसेर त्यसका यङ चाहिँ युवा समुदायहरू चाहिँ सडकमा आउँछन्। त्यसले गर्दा एकपटक 50 को दशकबाट स्खलित हुँदै 60 को दशकसम्म करिब समाप्त भएको नेतृत्व चाहिँ 62-63 सालको जनआन्दोलनले फेरि पुनर्ताजगी गरिदियो कि त्यो हाम्रो धर्मशास्त्रमा चाहिँ अमृत खाएर चाहिँ मरेकाहरू पनि बाँच्थे भन्ने छ नि। त्यस्तै चाहिँ यिनीहरूलाई चाहिँ त्यो आन्दोलनहरू यिनीहरूको अमृत भयो। त्यसले गर्दाखेरि 50 को दशकमा नै विदा लिनुपर्ने चाहिँ राजनीतिक नेतृत्व हो। तपाईँ चाहिँ 70 को 80 को दशकसम्म आउँदाखेरि पनि त्यही नेतृत्वले विभिन्न कालक्रममा चाहिँ पार्टी पनि त्यसैले कब्जा गर्ने, सत्ता पनि त्यसैले कब्जा गर्ने गरेको हुनाले यो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने आम नागरिकहरू चाहिँ निराशामा चाहिँ जाने, नेतृत्वले आफूले गर्न नसक्ने, त्यो सकिँदैन पनि। किनकि धेरै लामो समयसम्म केही गर्न नसकेको नेतृत्वले फेरि चाहिँ 10औं पटक चाहिँ सत्ता सम्हाल्दा पनि त्यसले चाहिँ काम गर्छ भन्ने चाहिँ होइन। तर चाहिँ समस्या के भयो भने हाम्रा दलहरूले चाहिँ निर्माण गरेको पार्टी संरचना जुन छ र त्यो पार्टी संरचनामा चाहिँ बनाएको पार्टी संस्कृति जुन छ त्यसमा चाहिँ नयाँ नेतृत्व हुन सक्दैन हेर्नुहोस्। अनि त्यसले गर्दाखेरि हामी चाहिँ बाध्य भएर त्यो पटक असफल भइसकेको पुरानो नेतृत्वलाई नै हामीले चाहिँ
त्यो सरकारमा पनि पुनर्स्थापित गर्ने, पार्टीमा पनि पुनर्स्थापित गर्ने जुन हाम्रो बाध्यता छ नेपाली राजनीतिको, त्यो बाध्यताले गर्दाखेरि डेलिभरी हुन सकेन कहिले पनि। होइन, नेताहरूले देशको बारेमा, भ्रष्टाचारको बारेमा, कुशासनको बारेमा कहिले पनि सोच्दैनन्। नेताहरूले किन पर्सनल इन्ट्रेस्ट र पार्टीभित्र पनि आफ्नो गुटलाई मात्रै बलि बनाउने काम गरिरहेछन् भन्नुहोस् त। मैले समग्र रूपमा कुरा गरेको है, देशको राजनीतिको कुरा गर्दाखेरि एमालेको, नेपाली कङ्ग्रेसको, माओवादी केन्द्रको, जसपाको, राप्रपाको सबै पोलिटिकल पार्टीको कुरा गरेको मैले मुहारामजी। हो, यसलाई चाहिँ के भन्छ भने यसलाई एउटा सैद्धान्तिक शब्द छ, त्यसलाई नेपालीमा ठ्याक्कै भन्दाखेरि त्यसको अर्थ अलिकति आउँदैन, तर त्यसलाई डेमोक्रेसी ओभरलोडेड भन्छ होइन। त्यो डेमोक्रेसी ओभरलोडेड भनेको चाहिँ एउटा सिद्धान्त चाहिँ स्यामुएल पी हटिङटन लगायतको एउटा अन्तर्राष्ट्रिय बौद्धिक जमातले यो 70को दशकमा चाहिँ अमेरिकन डेमोक्रेसीले अथवा चाहिँ जापानिज र बेलायतको डेमोक्रेसीले चाहिँ राम्रोसँग डेलिभर गर्न किन सकेन भनेर एउटा चाहिँ उनीहरूले चाहिँ रिसर्च गरेका थिए। त्यसले के देखायो भने डेमोक्रेसी भन्दाखेरि जुन लोकतन्त्र हामीले भन्छौँ, यो लोकतन्त्रलाई चाहिँ बोक्ने नेताहरू जुन हुन्छन्, ती नेताहरूको चाहिँ इच्छा भन्दा कयौं ठूला चाहिँ इन्ट्रेस्ट ग्रुप, जो स्वार्थ समूह चाहिँ डेमोक्रेसीमा जन्मिन्छन्। अथवा भन्नुहोस् न, अहिलेका प्रधानमन्त्री देउवाको स्वार्थ समूह एउटा होला, ओलीजीको स्वार्थ समूह अर्कै छ होइन, अर्को चाहिँ प्रचण्डजीको स्वार्थ समूह अर्कै छ। त्यो स्वार्थ समूहलाई उहाँहरूले राजनीतिमा यति हावी बनाउनु भयो कि अनि त्यो आफैले चाहिँ निर्माण गरेका स्वार्थ समूहको इन्ट्रेस्ट चाहिँ हाम्रो डेमोक्रेसीको वेट भन्दा पनि गरुङ्गो भयो। त्यसैले यो डेमोक्रेसी ओभरलोडेड भएपछि के हुन्छ भने अवांछित चाहिँ स्वार्थ समूहका चाहिँ इच्छा र आकांक्षाहरू हाम्रो डेमोक्रेसीले डेलिभरी गर्ने भन्दा पनि, हाम्रो राज्य सत्ताले डेलिभरी गर्ने भन्दा पनि धेरै ठूला हुन्छन्। र त्यो ठूलो भइसकेपछि डेमोक्रेसी चाहिँ फङ्सनलेस हुन्छ, त्यसले चाहिँ फङ्सन गर्न सक्दैन। त्यसको चाहिँ जुन अपरेसनल सिस्टम हो त्यो नै एकदमै चाहिँ ह्याङ हुन्छ। भन्नुहोस् न, त्यो कम्प्युटरको हार्ड डिस्क ह्याङ भए जस्तै। अहिले चाहिँ हाम्रो डेमोक्रेसीको के हो भने हाम्रो डेमोक्रेसी एक त त्यो डेमोक्रेसीका लागि प्रिभेल गर्ने जुन चाहिँ वातावरण हो त्यो नै बन्न पाएको थिएन, किनभने ठूलो मध्यम वर्ग, ठूलो चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू भएर अनि ठूलो एजुकेसनको चाहिँ एउटा ठूलो जमात तयार भएको भए चाहिँ त्यो डेमोक्रेसी भनेको अलिकति सभ्य व्यवस्था हो। यसमा चाहिँ धेरै शिक्षित मान्छेहरू र आफ्नै चाहिँ कामबाट, आफ्नै व्यावसायिकताबाट बाँच्ने चाहिँ ठूलो जमात चाहिन्छ, जसलाई चाहिँ मध्यम वर्ग भनिन्छ। अब त्यो नआउँदाखेरि के हुन्छ भन्नुहुन्छ भने त्यो डेमोक्रेसी त भन्ने, तर हिजोकै राजतन्त्रको जस्तै चाहिँ अभ्यास गर्ने, अनि चाहिँ हाम्रो डेमोक्रेसी भनेको के हो भनेर चाहिँ बुझ्ने ठूलो जमात पनि पैदा नहुने, अनि चाहिँ 300 वर्षदेखि हाम्रो आम्दानी चाहिँ 1 रुपियाँ पनि नबढ्ने। त्यो सुनको तुलनामा तपाईँले गर्नुभयो भने पृथ्वीनारायण शाहदेखि अहिलेसम्म मान्छेहरूको तलब एकै छ। त्यसैले यस हुनाले हाम्रो डेमोक्रेसी ओभरलोडेड भयो र इन्ट्रेस्ट ग्रुप भन्छ नि, जुन स्वार्थ समूह भन्छ, त्यो स्वार्थ समूहको इन्ट्रेस्टलाई फुलफिल गर्दा गर्दै हाम्रो डेमोक्रेसी चाहिँ प्यारालाइज भयो। अब मुहारामजी, तपाईँलाई थाहा छ नेतृत्वको कुरा हामीले गरिरहँदाखेरि मैले 2048 सालदेखि अहिलेसम्म लगातार देशको प्रधानमन्त्री शेरबहादुर देउवाको बारेमा समाचार लेखिरहेको छु क्या। उहाँ 5 पटक प्रधानमन्त्री बन्नुभयो, फेरि पनि प्रधानमन्त्री बन्नुहोला र फेरि पनि कांग्रेस सभापति बन्ने भन्ने उहाँको बारेमा अहिले चर्चा सुरु भएको छ। उहाँले उम्मेदवारी दिने र फेरि पनि सभापतिमा दाबी गर्ने भनेर बताइरहँदाखेरि अब हाम्रो देशमा युवा पुस्ता चाहिँ कहाँ चुकिरहेको छ त? युवा पुस्ता किन असक्षम भयो त? फेरि हो, पटक्कै युवा पुस्ताले के गर्न सकेन भने उसले चाहिँ आफ्नो दल बलियो भएको त देख्यो। त्यो दल कुन आधारमा बलियो भएको छ? त्यो दल अहिले तपाईँले हेर्नुभयो भने त्यो दल बलियो हुनका चाहिँ आम नागरिकको मतले बलियो भएको छैन। आम नागरिकको मतले भन्दा अहिलेका राजनीतिक दलहरू बलिया कसरी भएका छन् भन्नुहुन्छ भने त्यसले चाहिँ विभिन्न व्यावसायिक संगठनहरू बनाएको छ, विभिन्न ट्रेड युनियनहरू बनाएको छ, विभिन्न विद्यार्थी संगठनहरू बनाएको छ र यस्ता प्रकारका संगठनहरू जो हिजो एउटा चाहिँ निरङ्कुश सत्तालाई चाहिँ ढाल्नका लागि यस्ता खालका टुल्सहरू पञ्चायत कालभरि जुन बनाइयो त्यसले चाहिँ एउटा उपलब्धि पनि हासिल गर्यो। तर त्यसपछि चाहिँ जब हामी चाहिँ सेवा प्रवाहको क्षेत्रमा प्रवेश गर्छौं, जब चाहिँ डेमोक्रेसीलाई चाहिँ हामीले चाहिँ स्थापित गर्छौं, त्यसपछि ती संगठनहरू एउटा राज्य दोहनका हतियार मात्रै हुन्छन्। त्यस्ता संगठनहरूले जहिले पनि डेमोक्रेसीलाई भत्काउँछन्, सेवा प्रवाहलाई चाहिँ अवरुद्ध गर्छन् र डेमोक्रेसीमा चाहिँ लागेका ऐजेरूहरू, मैले अघि भने जुन इन्ट्रेस्ट ग्रुप भने, जुन स्वार्थ समूह भने, ती संगठित स्वार्थ समूहहरू राजनीतिक पार्टी भन्दा पनि तगडा छन्, ठूला छन्। त्यस कारणले गर्दाखेरि हिजोको जुन चाहिँ यङ पुस्ता हो, हिजो लड्दाखेरि जुन साधन लिएर लड्यो, हिजो चाहिँ खुकुरी लिएर लड्नु पर्थ्यो भने आज कुरा लिएर लड्नुपर्छ। आज त तपाईले चाहिँ सकारात्मक कुराहरू लिएर लड्नुपर्छ। तपाईले चाहिँ डेमोक्रेसीमा चाहिँ विभिन्न विधि र प्रक्रियाहरू लिएर लड्नुपर्छ।
त्यसले चाहिँ हिजो 60 को दशकमै उसले के गल्ती गर्यो भने आफ्नो पार्टी जसरी बलियो भएको छ त्यो बलियो हुनु त अहिलेको मुख्य नेतालाई बलियो भएको छ, अहिलेको दोस्रो पुस्तालाई बलियो भएको होइन। ती आधारहरूले पहिलो पुस्तालाई बलियो बनाउँथ्यो, दोस्रो पुस्तालाई कमजोर बनाउँथ्यो। उहाँहरूले के बुझ्नु भएन भने 60 को दशकमै यस्ता प्रकारका चाहिँ रेन्ट सिकिङ चाहिँ अर्गनाइजेसनहरूलाई चाहिँ ध्वस्त पारेर उहाँहरूले आफ्नो आधार खडा गर्नु पर्थ्यो, जसले गर्दा 10 वर्षपछि उहाँहरूलाई नेतृत्वमा ल्याइसक्थ्यो। त्यो संरचना नभत्काएका कारणले आज उहाँहरू चाहिँ प्रत्याशित भएर त्यही बुढो पुस्ताको पछाडि लाग्नु परेको छ र बुढाले कहिले चाहिँ यो मक्कीको घर छोड्ला र अनि मैले चाहिँ त्यसमा चाहिँ आफ्नो चाहिँ भान्सा चाहिँ गरौँला भनेर जुन कुर्नु पर्ने अवस्था आएको छ। यसले गर्दाखेरि उहाँहरू पनि यो पार्टी अहिलेका जुन पार्टीहरू छन्, कङ्ग्रेसको मात्रै कुरा होइन, यो चाहे अरू चाहिँ राष्ट्रिय पार्टीको रूपमा दलको मान्यता पाएका पार्टीहरूलाई तपाईँले हेर्नुहुन्छ भने अरू दलको त कुरै छोडौँ, ती वान मेन चाहिँ पार्टी जस्ता छन्। र यी पार्टीहरूमा पनि के भयो भने उहाँ पहिलो पुस्ताले चाहिँ जबसम्म छोड्दैन दोस्रो पुस्ता जाँदाखेरि पनि पहिलो पुस्ताकै बराबरको उमेर हुन्छ र त्यो पार्टी फेरि पनि चाहिँ परिवर्तन हुँदैन। किनभने नेतृत्वको कुरा गर्दाखेरि तपाईँ हामीले त राम्रोसँग हेरेका छौँ, भोगेका पनि छौँ। अब मैले 48 सालदेखि अहिलेसम्म एउटै व्यक्तिको बारेमा अथवा भन्ने हो भने शेरबहादुर देउवाको बारेमा, माधवकुमा नेपालको बारेमा, प्रचण्डको बारेमा समाचार लेखिरहेको छु क्या। हो, नयाँ अनुहार आएन, नयाँ फेस आएन क्या। यो देश हाँक्नको लागि प्रधानमन्त्री बनेर, मन्त्री बनेर, देशको चाहिँ छ नि पार्टीहरूको सभापति बनेर किन आउन सकेन भनेपछि युवा पुस्ता पनि अब हाम्रो देशमा नेतृत्व दिनको लागि कि त बुढा पुस्ताको जागरी गर्न पर्यो, कि त बुढा पुस्तासँग समर्पण गर्न पर्यो, आत्मसमर्पण गर्न पर्यो। बुढा पुस्ताले जे भन्यो त्यही मान्नु पर्यो, उनीहरूको पनि क्षमता देखिएन। अब हाम्रो देशको राजनीति चाहिँ बुढा पुस्ताकै नेतृत्वमा जाने हो त? होइन, एउटा लामो समयसम्म जबसम्म यी पार्टीहरू चाहिँ डेमोक्रेसीको कुरा त छोडिदिनुहोस्, त्यो पार्टीभित्रको आन्तरिक चाहिँ लोकतन्त्रको कुरा गर्ने हो भने त्यो असाध्यै दुःखद परिस्थितिमा छ। त्यस बाहेक पनि तपाईँले चाहिँ हेर्नुभयो भने दोस्रो पुस्ता पनि अब बुढो भइसक्यो। किन भन्नुहुन्छ भने त्यो दोस्रो पुस्ता हिजो 50 को दशकमा जसलाई हामीले चाहिँ यङ चाहिँ सेकेन्ड जेनेरेसनको लिडर भन्थ्यौँ, त्यो अहिले 50 को हाराहारीमा, कोही 60 को हाराहारीमा पुगिसक्यो, तैपनि आफूलाई युवा भन्न चढिरहेको छैन होइन। अब त्यस्तो पुस्ताले भन्नुहोस् न, त्यस्तो पुस्ताले जति बेला नेतृत्व लिनुपर्ने भन्ने थियो त्यति बेला चाहिँ आफ्नो पार्टीको संरचना जो आफै नेतृत्वमा जानको लागि बाधक छ, आफै चाहिँ आफ्नै यस्तो संरचना बनाएको छ पार्टीको चाहिँ संगठन, त्यो संगठनले चाहिँ युवा पुस्तालाई नेतृत्वमा लानै दिँदैन। तर त्यो संगठन भत्काउँ भन्दाखेरि चाहिँ मान्दैन। हिजो 50 को दशकमा ल तपाईँले चाहिँ हिमालयमै अर्को पुस्तालाई चाहिँ हाम्रो दोस्रो पुस्ता घनश्यामजीहरूलाई मान्ने हो भने उहाँ 60 वर्षको हुनुभयो। अब 60 वर्षको पुस्ताले अब कसरी चाहिँ तपाईँ चाहिँ युवा पुस्ता हुन्छ? 60 वर्षसम्म त उहाँको हातमा चाहिँ अझै महासचिव पनि आइसकेका छैन भनेपछि त उहाँ चाहिँ पार्टीको नेतृत्वमा जाँदा छ उहाँ पनि 77-75 वर्षको हुनुहुन्छ। हेर्नुहोस् होइन, 80 वर्ष हुन सक्नुहुन्छ, नेतृत्व नपुग्न पनि सक्नुहुन्छ, समस्या आउन सक्छ फेरि। हो, समस्या आउन सक्छ। उहाँहरूले के गल्ती गर्नु हो भने मैले अघि नै भने उहाँहरूले जुन संरचना पहिला पुस्ताको लागि, पहिलो पुस्ता त सफल छ हेर्नुहोस्, किनभने उसले आफ्ना लागि एउटा संरचना बनायो। त्यो संरचनालाई चाहिँ उसले बहुदल आउनु बित्तिकै रेन्ट सिकर अर्गनाइजेसनमा बदल्यो र त्यस्ता व्यवसायिक संगठनहरूको अवांछित शक्ति लिएर ऊ सत्तामा गयो र त्यो सत्तामा निरन्तर टिक्नको लागि चाहिँ रेन्ट सिकिङलाई अझ प्रवर्धन गरेर डेमोक्रेसीलाई कमजोर गर्यो। पहिलो पुस्ता आफ्नो चाहिँ खुसी स्वार्थमा ऊ सफल भयो, तर दोस्रो पुस्ता यति बेकुब निस्कियो कि जुन पहिलो पुस्तालाई बलियो बनाउने संगठन छ त्यो संगठनलाई चाहिँ आफू बलियो बनाउनेमा बदलेन। उसले त त्यो बदल्न सक्थ्यो नि, एक दिन त बदलिन्न त्यो 10 वर्षमा त बदलिन्थ्यो। हेर्नुहोस् ठुला पार्टीहरूमा त त्यो 10 वर्षमा बदल्नको लागि के एजेन्डा चाहिन्छ त भन्दाखेरि त्यस्ता प्रकारका व्यावसायिक र चाहिँ रेन्ट सिकिङ संगठनहरूबाट शक्ति आर्जन गरेको पहिलो पुस्तालाई कमजोर बनाउन त ऊ जन्मिएको जमिनलाई पहिले चाहिँ जुन जमिनमा, जुन संगठनिक जमिनमा पहिलो पुस्ता अडिएको छ त्यो जमिनलाई उसले चाहिँ सबभन्दा पहिले प्रहार गर्न पर्यो नि। र त्यो जमिन चाहिँ लोकतन्त्र विरोधी, त्यो जमिन चाहिँ नेपालको अर्थतन्त्र विरोधी, त्यो जमिन चाहिँ नेपालको राजनीतिको विरोधी छ। त्यस्तो जमिनलाई चाहिँ उसले आफ्नो अनुकूलतामा बदल्न सक्थ्यो, तर त्यो धेरै ढिलो भयो। अब तेस्रो पुस्ताले त्यो थाल्नुपर्छ। त्यो भनेको के हो भने अहिले भएका सम्पूर्ण चाहिँ व्यावसायिक रेन्ट सिकर संगठनहरूलाई चाहिँ तिलाञ्जली दिने र नेताका जुन ठुल्ठुला चाहिँ व्यावसायिक घरानाहरू छन् त्यसलाई राजनीतिमा आउनुबाट रोक्ने र उसले चाहिँ अझ बढी चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ आन्तरिक चाहिँ लोकतन्त्रमा चाहिँ कसरी बलियो भन्ने कुरा त पहिलो पुस्तालाई गाली गरेर होइन, पहिलो पुस्ता उभिएको चाहिँ राजनीतिक धरातल गलत छ भनेर त्यहाँबाट चाहिँ सैद्धान्तिक प्रस्तावना सहित ऊ चाहिँ पार्टीमा लड्न पर्यो। अब त्यो गर्ने पुस्ता चाहिँ भएन।
किनभने अहिलेको पुस्ताले झन् त पहिलो पुस्ताले जति पनि पढ्दैन हेर्नुहोस् होइन, खालि त्यो मोबाइल चलाएर बस्छ, कम्प्युटर चलाएर बस्छ, बस्छ, आलोचना गरेर बस्छ, सृजनशीलता छैन अहिलेको पुस्तामा। मेहनत पटक्कै गर्दैन। उसले चाहिँ अहिलेका सङ्कटहरूलाई चिन्न, अहिलेका चाहिँ समस्याहरूलाई चाहिँ बदल्न उसको जुन चाहिँ एउटा एनर्जी त्यहाँ खर्च हुनुपर्ने त्यतातिर जाँदैन। र अर्को कुरा के भयो भने हाम्रो चाहिँ ब्रेन ड्रेन पनि धेरै ठुलो भयो। अलिकति पढे लेखेका मान्छेहरू यहाँ नबस्ने, अलिक राम्रो ब्रेन चाहिँ तुरुन्तै विदेशतिर गइहाल्ने। अब यहाँ चाहिँ के छ भन्दाखेरि केही पनि नेताहरूको झोला बोक्ने मात्रै मान्छेहरू बसेपछि त त्यो पार्टी पनि सुध्रिन्न, राजनीति पनि सुध्रिन्न। मलाई जाँदै मोहरमजी के बताउनुहोस् भन्दाखेरि अब अहिलेको पुस्ताको कुरा गर्दाखेरि हाम्रो देशमा निर्णायक नेताहरू भनेको शेरबहादुर देउवा, प्रचण्ड, माधवकुमार नेपाल, केपी शर्मा ओली, बाबुराम भट्टराईसम्मको कुरा गर्दाखेरि अब उहाँहरू सबै असफल भएको हो। उहाँहरू त असफल हुनुभयो, त्यो आफ्नो पार्टी बनाउन पनि उहाँहरू असफल हुनुभयो, पार्टीलाई एउटा पुनर्ताजगी दिन पनि असफल हुनुभयो। सेवा प्रवाहको कुरा त मैले के भन्नुपर्छ र सर्वसाधारण नागरिकले अनुभूति गरेका कुरा हो, तपाईँ हामीले सबैले अनुभूति गरेका कुरा हो। हाम्रो शहर कस्तो छ, हाम्रो चाहिँ विश्वविद्यालय कस्तो छ, हाम्रा चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनहरू कस्ता छन्। अब यहीँबाट हामीले चाहिँ एकदम सजिलोसँग बाहिर त्यो आफ्नो घरको कोठाबाट सघारबाट बाहिर निस्किने बित्तिकै समस्याहरूको चाङ चाहिँ सुरु हुन्छ। त्यहीँबाट नै हामीले चाहिँ अनुभूति गर्न सक्छौँ हाम्रो मुलुक कस्तो भएछ भन्ने। त्यसो भए अब राजनीति निकास भनेको तपाईँले निर्वाचन बताइरहँदाखेरि शेरबहादुर देउवाले निर्वाचनको मिति घोषणा गर्न सक्नुहुन्छ, त्यो आधार छ होइन? उहाँ बाध्य हुँदै जानुभएको छ, उहाँले बाहेक त अर्कोले कसले गर्ने र अब होइन। अब उहाँलाई नै हो निर्वाचन गर्नका लागि। अब त्यो उहाँ गठबन्धनमा हुनुहुन्छ, त्यस हुनाले गठबन्धनसँग उहाँले एउटा खालको सल्लाह त गर्नुपर्ने हुन्छ, किनकि उहाँ एक्लैले चुनाव घोषणा गर्दाखेरि पनि समस्या होला। तर अरू दलहरूलाई पनि अब यो गठबन्धनलाई चाहिँ अगाडि लिएर जाँदै गर्दाखेरि जति उहाँहरू यो गठबन्धन मार्फत जाँदै हुनुहुन्छ त्यति बदनाम हुँदै हुनुहुन्छ। त्यसैले अब आउने निर्वाचनमा चाहिँ धेरै बदनामी खेपेर निर्वाचनमा जाने कसैलाई पनि त्यति इच्छा छैन होला, अरू पार्टीहरूलाई पनि। त्यसैले निर्वाचनको चाहिँ विकल्प हुँदैन होला जस्तो लाग्छ मलाई। तर एमसीसी पारित गर्नको लागि प्रधानमन्त्री शेरबहादुर देउवाको चाहना छ, त्यो चाहना पुरा होला कि नहोला? एमसीसीको लागि त एमसीसी वास्तवमा यति ठुलो राजनीतिक स्पेसमा जुन यसले इन्ट्री गर्यो त्यो चाहिँ वास्तवमा हाम्रो कमजोरी के हो भने जुन इन्स्टिट्युसनबाट जे कुराहरू हुने हुन्, जहाँबाट चाहिँ विदेशी अनुदानहरू आउने, त्यो अनुदानलाई चाहिँ पास गर्ने निकायहरू कमजोर हुनाले यो पनि यही हुन्छ। हाम्रो चाहिँ लोकतान्त्रिक संस्थाहरूलाई चाहिँ उहाँहरूले यस्तो बनाइदिनु हो कि अब यो चाहिँ राजनीतिक पार्टीहरूमा चाहिँ आयो होइन। खास गरेर यस्ता ग्रान्टहरू चाहिँ राजनीतिक पार्टीको तहमा आउँदैन थियो, पहिला पनि आउँदैन थियो। तर त्यो आउनुको कारण त के हो भने हाम्रा इन्स्टिट्युसनहरूले त्यसलाई चाहिँ ठिक ढङ्गले ट्याकल गर्न नसकेर हो। उहाँको इच्छा होला त्यो पारित गर्ने, तर त्यो यति विवादको विषय बन्यो कि आगामी निर्वाचनमा पनि त्यसले असर गर्ने भयो। किनकि तपाईँले ती समस्याहरू आम सर्वसाधारण जनतासम्म ल्याउनुभयो र जनताहरू पनि पक्ष र विपक्षमा चाहिँ ठुलो रूपमा विभाजित भए र विभाजित हुनुको चाहिँ स्वाभाविक कुरा हो। भोलिको निर्वाचनमा पनि त्यसले असर गर्नेवाला छ र त्यसैले मलाई चाहिँ एमसीसी यो अहिले नै पारित होला भन्ने मलाई लाग्दैन। राजनीतिक पार्टीहरू डराइरहेछन्। तपाईँलाई थाहा छ जस्तो चालु आर्थिक वर्षको कुरा गर्दाखेरि पहिलो महिनामै विदेशी लगानी प्रतिशत एकदम घट्यो, 65% घटेको छ। किन भन्नु त, के कारणले? यो सरकारलाई विश्वास नगरेको विदेशीले होइन। पहिलो कुरा त यो चाहिँ कोभिडको कारणले चाहिँ अब लगानीका वातावरण चाहिँ संसारभरि नै घटेको छ, किनकि नयाँ लगानीमा चाहिँ मान्छेहरूले रिस्क देख्न थाले, एउटा कुरा। अर्को कुरा हाम्रो अहिले चाहिँ हालै गएर पहिलो लकडाउनसम्म हाम्रो इकोनोमीमा त्यति ठुलो असर गरेको थिएन, किनकि हाम्रो म्यानुफ्याक्चरिङ चाहिँ इन्डस्ट्रीबाट बनेको इकोनोमी थिएन। किनकि हाम्रो त 1/3 चाहिँ हाम्रो चाहिँ जीडीपीबाट, 1/3 रेमिटेन्सबाट र 1/3 चाहिँ हाम्रो चाहिँ वैदेशिक ऋणबाट हामीले चाहिँ पुरा गरे हो। त्यसैले अब 1/3 चाहिँ तपाईँले रेमिटेन्सको कुरा गर्नुहुन्छ भने त्यही रेमिटेन्सले नै इकोनोमिक साइकल चलाएर अर्को 1/3 चाहिँ त्यो जीडीपीमा पनि त्यसैले चाहिँ त्यही इकोनोमिक साइकलले कन्ट्रिब्युसन गरे हाम्रो चाहिँ इकोनोमी छ। अब यस्तो कमजोर इकोनोमीमा पहिलो लकडाउनसम्म चाहिँ त्यो हुन्डीबाट आदि इत्यादिबाट जुन अलिकति दोस्रो बाटोबाट आउने रेमिटेन्स चाहिँ बन्द भएको हुनाले ब्याङ्किङ थ्रु मात्र रेमिटेन्स आयो, त्यो बढेको देखियो अलिकति। तर बिस्तारै आउँदाखेरि लकडाउनले चाहिँ कैयौँ मान्छेहरू त्यहाँ जान नसक्ने, कैयौँका चाहिँ नोकरीहरू छुट्ने हुँदै आउँदाखेरि त अहिलेको लकडाउनसम्म आउँदा त रेमिटेन्स पनि घटेको देखियो। त्यसैले वैदेशिक लगानीको कुरा गर्नुहुन्छ भने त संसारभरि घटेको छ, त्यो चाहिँ त्यति आपत्तिको कुरा होइन। किनकि यस्तो
खालको चाहिँ पेन्डेमिकमा सबैले चाहिँ वैदेशिक लगानी गर्छन्, अहिले चाहिँ धेरै चाहिँ नयाँ इन्भेस्टमेन्ट गर्छन् भन्ने चाहिँ होइन हो। यस्तो बेलामा चाहिँ एक सीमित क्षेत्रहरूमा चाहिँ इन्भेस्टमेन्ट बढ्या छ। त्यो चाहिँ खास गरेर चाहिँ इन्टरनेट चाहिँ ब्याङ्किङ क्षेत्र पनि हो, इन्टरनेटको चाहिँ माध्यमबाट हुने व्यवसायहरू पक्कै पनि बढेका छन्। तर जुन चाहिँ हाम्रो चाहिँ ट्रेड इकोनोमी हुनाले त्यो ट्रेड इकोनोमीको प्रभाव चाहिँ हाम्रो चाहिँ बिस्तारै बल्ल चाहिँ त्यसले चाहिँ अलि ढिलो पर्छ। यस्तोमा हाम्रो चाहिँ पहिला पनि ग्रेट डिप्रेसन हुँदाखेरि त्यो 2008 को चाहिँ आर्थिक मन्दी चाहिँ हाम्रोमा आउँदा आउँदै 2011 पुगेको थियो हेर्नुहोस्। त्यसैले हाम्रो जस्तो यस्तो निर्वाहमुखी अर्थतन्त्र भएको ठाउँमा र एकदमै अलगाव बस्ती भएको ठाउँमा एक्कासी त्यसका चाहिँ प्रभावहरू देखिँदैनन्, त्यो बिस्तारै बिस्तारै देखिन्छन्। त्यसैले अहिलेको चाहिँ यो लकडाउन पछि बल्ल हाम्रा त्यो अन्तर्राष्ट्रिय चाहिँ जुन अलिक विकसित राष्ट्रहरूले भोगेको जुन समस्या हो त्यो समस्या चाहिँ हामीले अहिले भोग्दैछौँ। बल्ल ती समस्याहरू हाम्रोमा बिस्तारै गरेर आए। त्यसो हुनाले चाहिँ अहिले यो वैदेशिक लगानीको कुरा भन्दा पनि हाम्रो चाहिँ ठुलो समस्या के हो भने हाम्रो चाहिँ यहाँको जुन चाहिँ 1/3 चाहिँ जिडिपीको भनेर हामीले चाहिँ जुन प्रोजेक्सन गर्छौँ हाम्रो इकोनोमिक डेटामा, त्यो चाहिँ वास्तवमा हाम्रो चाहिँ त्यही रेमिटेन्सको साइकलबाटै जेनेरेट भएको चाहिँ जिडिपी जस्तो छ। त्यो खतरनाक कुरा हो। त्यसैले हामीले त आन्तरिक पक्षलाई नै बढी जोड दिनुपर्छ। हाम्रा आन्तरिक व्यवसायहरूलाई चाहिँ राहत दिनु पर्यो, यिनीहरूलाई चाहिँ उठ्ने चाहिँ एउटा मद्दत गर्नु पर्यो, त्यो खालको इकोनोमिक पोलिसी आउनु पर्यो। तर अहिलेको चाहिँ अर्थमन्त्रीको चाहिँ हामीले त्यो रिभाइज गरेको चाहिँ कुराहरू हेर्दाखेरि पनि बाटो उल्टो छ। थ्याङ्क यू सो मच मुहारङजी, समय दिनुभयो नेपाली भाषालाई। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद ऋषिजी।